NWASH Inventory एप्लिकेसनको भर्जन 2 लाई आफ्नो डिभाइसमा डाउनलोड र इन्स्टल गर्नको लागि सर्वप्रथम यही भिडियोमा रहेको डिस्क्रिप्सन बक्समा गएर त्यो लिंकलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले डिस्क्रिप्सन बक्समा त्यो लिंक हालेको छु। लिंकलाई क्लिक गरिसकेपछि त्यसले हाम्रो वेबसाइटमा यहाँलाई लिएर जान्छ र त्यो वेबसाइटमा गएर देब्रेतिर रहेको डाउनलोड एप भन्ने अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यसले यहाँलाई सफ्टवेयर एप स्टोरमा लिएर जान्छ। पहिला हामीले गुगल प्ले स्टोरबाट एप्लिकेसन इन्स्टल गर्थ्यौं भने अब चाहिँ हामीले सधैँ यो डाउनलोड एपमा रहेको जुन सफ्टवेयर एप स्टोर छ त्यहाँबाट यहाँले NWASH को एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यहाँ गइसकेपछि सफ्टवेयर एप स्टोरमा गइसकेपछि त्यहाँ स्क्रोल गर्दै जाँदाखेरि दोस्रो अप्सनमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ NWASH Inventory भर्जन 2 भन्ने एप्लिकेसन रहेको छ। त्यसको साइडमा रहेको दाहिनेतिर रहेको डाउनलोड एप भन्ने अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि एउटा एपीके फाइल चाहिँ डाउनलोड हुन्छ यहाँहरुको डिभाइसमा। डाउनलोड कम्प्लिट भइसकेपछि त्यसलाई ओपन गरेर इन्स्टलेसन प्रोसेसलाई सुरु गर्नुपर्ने हुन्छ। कुनै डिभाइसमा यो इन्स्टलेसन प्रोसेसलाई चाहिँ सेक्युरिटी रिजन्सका कारण हल्ट हुन सक्छ। त्यसको लागि चाहिँ यहाँले थर्ड पार्टी एप्लिकेसनलाई चाहिँ अलाउ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँले इन्स्टलेसन गर्ने क्रममा यदि इन्स्टलेसन भएन भने एउटा नोटिफिकेसन आउँछ अलाउ गर्ने नगर्ने भनेर। त्यसमा चाहिँ यहाँले अलाउ अप्सनलाई चाहिँ क्लिक गरेर चाहिँ यहाँले त्यो इन्स्टलेसन प्रोसेसलाई सुरु गर्न सक्नुहुन्छ र यहाँले यो डिभाइसमा आफ्नो डिभाइसमा चाहिँ यो एप्लिकेसनलाई सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ र पुरानो इन्भेन्टरी एप्लिकेसन छ भने भर्जन 1 छ भने त्यसलाई पनि यहाँले अनइन्स्टल गरिदिनु होला। फेरि दुईटा भर्जन भए पनि यहाँलाई कन्फ्युजन पनि हुन सक्छ र अनइन्स्टल गर्नुभन्दा अगाडि यदि कुनै काम गर्नु भएको छ त्यो एप्लिकेसनबाट भने त्यसलाई चाहिँ एकचोटि एक्सपोर्ट गरेर सिस्टममा अपलोड गरिदिनु होला, किनभने नयाँ एप्लिकेसनमा पुरानो एप्लिकेसनमा गरेको काम चाहिँ सिन्क्रोनाइज हुँदैन। अपडेटमा जसरी हाम्रो सिन्क्रोनाइज हुन्थ्यो यो नयाँ भर्जनमा गइसकेपछि पुरानो एप्लिकेसनमा रहेको चाहिँ डेटाहरू चाहिँ त्यसमा सिन्क्रोनाइज हुँदैन। अब म यहाँहरूलाई अघि इन्स्टल गरिएको NWASH Inventory भर्जन 2 एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा यहाँ प्रस्तुत गर्नेछु। NWASH Inventory भर्जन 1 र भर्जन 2 मा डेटा कलेक्सनको प्रोसेस लगभग उस्तै नै रहेको छ। त्यस्तो धेरै परिवर्तन छैन, मात्र केही फिचर्सहरू थपिएका छन्। त्यो बारेमा म यहाँलाई विस्तृत रूपमा जानकारी गराउने छु। यहाँले पनि आफ्नो एप्लिकेसन ओपन गरेर सँगसँगै यो प्रोसेस फलो गर्न सक्नुहुन्छ। अब हामी यहाँले हेर्न सक्नुहुन्छ मैले अघि इन्स्टल गरेको इन्भेन्टरी एप्लिकेसनलाई यहाँ ओपन गर्न जाँदैछु। यहाँले पनि त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला। अब पहिला लगइन गर्नुपर्ने हुन्छ। आफ्नो युजर नेम र पासवर्डले लगइन गर्न सक्नुहुन्छ। त्यसपछि सिन्क्रोनाइज, यहाँ माथिपट्टि सिंक भन्ने छ त्यसमा क्लिक गर्नु पर्यो। त्यसपछि अब प्रदेश, जिल्ला, त्यसपछि पालिका छनौट गर्नुपर्ने हुन्छ। यदि यहाँहरुकोमा फिक्स छ भने जुनमा चेन्ज गर्न मिल्छ त्यही अनुसारले गर्न सक्नुहुन्छ। त्यसपछि स्किममा गएर यो रिफ्रेशमा क्लिक गरिसकेपछि प्रोजेक्टको लिस्ट आउँछ यसरी। अब हामी लोड गर्छौँ। लोड गरिसकेपछि अब डेटा कलेक्सनको प्रोसेसलाई अगाडि बढाउने क्रममा के गर्नुपर्छ म यहाँ शेयर गर्छु। पहिला हामी रेकमा जान्छौँ, यानि कि रेकर्ड फिचरमा हामी सेलेक्ट गर्छौँ जुन पहिलाको जस्तै प्रोसेस छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ लेयर आउँछ। लेयरमा हामी पहिला प्रोजेक्ट लेयर सेलेक्ट गर्छौँ।
प्रोजेक्ट लेयरमा यहाँले हेर्न सक्नुहुन्छ अब प्रोजेक्ट नेम र कोड यहाँले लेख्नु पर्दैन, त्यो बाइ डिफल्ट यहाँ डिस्प्ले हुन्छ र अरू डेटाहरू मात्रै भर्नुपर्ने हुन्छ। र डेटा पनि अब यो एप्लिकेसनमा चाहिँ यहाँले डेटाहरू चाहिँ अनिवार्य रूपमा केही प्रश्नहरू चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने भनेर राखेको छ। यहाँ हेर्न सक्नुहुन्छ, भरेन भने यो भर भनेर चाहिँ नोटिफिकेसन आउँछ। सो यहाँले तथ्याङ्क यानि कि डेटाहरू भर्दाखेरि चाहिँ सबै डेटा भर्नुपर्ने हुन्छ। यदि भर्नु भएन भने त्यो सेभ हुँदैन, पहिला हुन्थ्यो भने अब चाहिँ हुँदैन। सो अब यहाँले हेर्न सक्नुहुन्छ, यहाँ अब मैले सबै डेटा भर्नुपर्ने हुन्छ सेभ गर्नको लागि। म यो डेटाहरू भर्छु। त्यसपछि यहाँ डिटेल्सहरू म हाल्दैछु, किनभने यो भरिसकेपछि कसरी सेभ हुन्छ, फोटो अब कसरी लिइन्छ, किनभने फोटो लिने प्रक्रियामा पनि अलिकति परिवर्तन आएको छ। र डेटाहरू चाहिँ यहाँले सबै भर्नु पर्यो र गलत डेटा हाल्नुभयो भने पनि यसले चाहिँ यहाँले गलत डेटा इनपुट गर्नुभयो भनेर चाहिँ नोटिफाई गराउँछ। अब यो एप्लिकेसनमा चाहिँ गलत डेटा सकेसम्म इनपुट नहुने चाहिँ बनाइएको छ, जसले गर्दा युजरलाई पनि सजिलो होस्। अब यहाँले हेर्न सक्नुहुन्छ, मैले रेकर्ड क्लिक गरेँ, अब यस भन्छ र अब चाहिँ फोटो लिनुपर्ने हुन्छ। यहाँले हेर्न सक्नुहुन्छ, यहाँ डेटा सबै भरेर आयो। अब यहाँ तलपट्टि गइसकेपछि फोटो लिने अप्सन हुन्छ। केही डेटामा सुधार्नु पर्ने छ भने त्यो पनि गर्न सक्यो र त्यसपछि फोटो पनि लिनुपर्ने हुन्छ। अब यसै गरी हामीले अरू यहाँले हेर्न सक्नुहुन्छ, मैले फेरि त्यो प्रोजेक्ट लेयरलाई ओपन गरेँ, बन्द गरेँ, त्यसपछि रेकर्ड फिचरमा गएँ र अब हामीले के गर्नु पर्यो, अरू डेटाहरू पनि यसमा यसरी नै भर्न सक्छौँ। र डेटा कलेक्सनको प्रोसेस यदि यहाँहरूलाई अझै पनि कन्फ्युजन छ डेटा कसरी लिने भन्ने कुरा छ भने यहाँहरूले हाम्रो पुरानो भिडियो NWASH इन्भेन्ट्रीको चाहिँ भर्जन 1 को भिडियो हेर्न सक्नुहुन्छ, किनभने यो NWASH इन्भेन्ट्री भर्जन 2 मा तथ्याङ्क लिने प्रक्रिया लगभग पहिलाको जस्तै छ, मात्र अहिले के परिवर्तन छ भने यसमा चाहिँ डेटाहरू अनिवार्य रूपमा लिनुपर्ने हुन्छ र कुनै डेटा गलत इनपुट गर्नु भएको छ भने त्यसलाई पनि यहाँ चाहिँ इनपुट गर्न दिँदैन। र अर्को भनेको चाहिँ यसमा एक्सपोर्ट गर्ने पनि प्रक्रिया अलिकति परिवर्तन भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यतापट्टि म गएँ, एक्सपोर्ट डेटामा क्लिक गर्छु, त्यसपछि हाम्रो एक्सपोर्ट प्रोजेक्ट भन्ने अप्सन आउँछ। यसलाई चाहिँ यहाँहरूले क्लिक गर्न सक्छौँ। यहाँ फेरि पनि देखाएँ मैले, यहाँ जुन माथिपट्टि देब्रेतिर रहेको चाहिँ जुन आइकन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ के हुन्छ, पछि त्यो यहाँ देखिन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, तलपट्टि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टलाई क्लिक गरिसकेपछि त्यो चाहिँ एक्सपोर्ट गर्ने अप्सन चाहिँ आउँछ, एक्सपोर्ट प्रोजेक्ट भन्ने त्यो हुन्छ। त्यसपछि भनेको अब यहाँहरूले अब यो फाइल कहाँ गएर सेभ हुन्छ भन्ने पनि एउटा कन्फ्युजन आउँछ। धेरै जस्तो हाम्रो प्राय युजरहरूले हामीलाई सोध्नुहुन्छ, त्यो पनि म यहाँलाई जानकारी गराउँछु। यही देब्रेतिर रहेको जुन आइकन छ त्यसमा क्लिक गर्नु पर्यो, त्यसमा गएर सेटिङ्समा जानुपर्ने हुन्छ। यहाँहरूले तलपट्टि स्क्रोल गर्दै जाँदाखेरि सेटिङ्स भन्ने छ, त्यसमा गएर क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि त्यहाँ चाहिँ देखाउँछ एप रुट भनेर देखाएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एप रुट फोल्डर भन्ने रहेको छ। यसले चाहिँ यहाँहरूको पाथ कहाँ गएर सेभ भएको छ त्यो पाथ देखाउँछ र यहाँहरूले त्यही अनुसारले आफ्नो एक्सपोर्ट भएको फाइललाई चाहिँ खोजेर चाहिँ हामीलाई सेयर गर्न सक्नुहुन्छ अथवा अरू जहाँ अपलोड गर्ने हो त्यहाँ चाहिँ सेयर गर्न सक्नुहुन्छ। र अर्को भनेको यहाँले चाहिँ यहाँ लेयरमा गएर छ, यहाँले हेर्न सक्नुहुन्छ लेयरमा अहिले हामीले सजिलोको लागि हरेक संरचनाहरूको लागि हरेक डेटा पोइन्ट्सहरूको लागि एउटा युनिक सिम्बल्सहरू राखेको छौँ, जसले गर्दा यहाँलाई आफूले सर्वे गरेको कुरामा चाहिँ कुन स्ट्रक्चर कहाँ छ अथवा कहाँ चाहिँ त्यसलाई चाहिँ रेकर्ड भएको छ भन्ने कुरा पनि यहाँले हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्याप पनि युज गर्न सक्नुहुन्छ सजिलोको लागि। सो हामीले यो पनि सजिलो गरिदिएको छौँ, यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ।
आशा छ यहाँहरूलाई यो भिडियो ट्युटोरियलले हाम्रो NWASH Inventory एप्लिकेसन भर्जन 2 प्रयोग गर्न सहज बनाउनेछ। आगामी दिनमा पनि हामी यस्तै प्रकारको भिडियो कन्टेन्ट्सहरू डेभलप गरेर यो युट्युब च्यानलमा अपलोड गर्ने नै छौँ र यहाँहरूलाई कुनै पनि प्रकारको जिज्ञासा अथवा प्रश्नहरू छ भने हामीलाई इमेल मार्फत त्यो सेयर गर्न सक्नुहुन्छ। हाम्रो इमेल यही भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छौँ। यहाँहरूले त्यस इमेलमा हामीलाई यहाँहरूले मेल गर्न सक्नुहुन्छ र यहाँहरूलाई कुनै पनि स्पेसिफिक भिडियो कन्टेन्ट्सहरू बनाइदियोस् भन्ने छ भने यहाँहरूले त्यो पनि हामीलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामीले यहाँहरूको रिक्वेस्टलाई हेरेर भिडियो कन्टेन्ट्सहरू पनि डेभलप गर्नेछौँ र यदि अहिलेसम्म यहाँहरूले यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने नयाँ भिडियो कन्टेन्ट्सहरू आउँदाखेरि यहाँहरूलाई त्यसबारे जानकारी आउँछ र जानकारी आउनको लागि अझ यहाँहरूले बेल आइकनमा क्लिक गरिदिनु भयो भने अझ सजिलो हुन्छ र यहाँहरूले सब्सक्राइब गरिसकेपछि भिडियो कन्टेन्ट्सहरू बारेमा यहाँहरूले इन्फर्मेसन चाहिँ पाइराख्नुहुन्छ। हस् त NWASH इन्भेन्ट्री एप्लिकेसन चलाउनु होला र डेटा कन्ट्रिब्युटर्सको रूपमा हामीलाई सहयोग गर्दै जानुहोला। धन्यवाद।